मेरो बेसरी नमस्कार खास भन्नुपर्ने त राई साहब यता वर्षाले भइसक्नु हो कस्तो पनि हुँदो रहेछ भने गीत हेर्दै गर्दाखेरि चाहिँ हामीले जे काम गऱ्यौँ त्यो हेर्नलाई चाहिँ अलिक लाज लाग्दो रहेछ म खुसीले हेर्दै थिएँ अब तपाईँहरूको माझमा र तपाईँहरूबाट दर्शकको माझमा जाँदै जाँदैछ कस्तो प्रतिक्रिया होला भनेर अब कुद्नु सिवाय केही छैन नाच्न त नाच्यो तर बडो लाज लाग्दो नाच्यो ए हो गीत राम्रो भएको छ आशा गरौँ धन्यवाद प्रथम सबैजनालाई एकदमै धेरै धन्यवाद आज यो प्रोग्राममा अब गीत त हजुर सबैजनाले हेरिसक्नु भएको छ होइन हामी भैरे टिमको लागि अब एउटा प्रोजेक्ट नै एकदमै स्पेसल हो स्पेसल यो गीत पनि हाम्रो लागि एकदमै धेरै बहुप्रतीक्षित भनौँ न एकदमै किनभने गीत यति मन परेको थियो हामीलाई सुरुको दिनदेखि नै हामी त्यस्तो गाह्रो लोकेसनमा गएर काम गर्नु परिरहेको थियो यो गीत चाहिँ हाम्रो लागि एउटा इनर्जी जस्तो थियो होइन हामीले सबभन्दा एन्डमा सुटिङ गरेका थियौँ यो गीत र जुन एउटा एक्सपेक्टेसन राखेको थियौँ गीत चाहिँ कस्तो होला भनेर जो एकदमै राम्रो भएको छ यसको लागि सबै टिमलाई एकदमै धेरै धन्यवाद के भन्नु गीत यस्तो फर्स्ट टाइम सुन्दाखेरि नै हुन त त्यो एउटा मोमेन्ट चाहिँ रिकल हुन्छ वर्षा म अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो समराजी तिनजना रुममा जतिखेर पनि नाच्ने गीत यो बजाए भन्काए नाच्ने बुझ्दै हुनुहुन्थ्यो अनि नाचिन्थ्यो जस्तो मोमेन्ट्सहरू याद छ कि कति यो गीतलाई इन्जोय गरिहाल्छ भनेर त्यो देखिहाल्छ पर्दामा त्यही भन्न चाहन्छु दुवैजनाको जोडी एकदमै राम्रो देखेको छ विक्रान्त दाईको विक्रान्ताई तिनैजना अनि ओभरअल वर्क चाहिँ एकदमै एप्रिसिएट गर्ने लायकको बनेको छ आई होप तपाईँहरूलाई पनि मनपर्छ एउटा सानो घटना म सम्झिन चाहन्छु होइन जुन हाम्रो गीत त्यो पोखराको प्याराग्लाइडिङ ल्यान्डिङ भन्ने ठाउँमा बोट चढेर जानुपर्ने लोकेसनमा थियो एक दिन हामी फर्स्ट दिन जुन सुटिङको लागि हामी गएको थियौँ त्यो टाइममा चाहिँ त्यो दलदलमा एउटा घोडा सास मात्रै अड्केर बसिरहेको थियो नि त्यो घोडालाई चाहिँ लगभग हामी सबै टिमले दिनभरि बिहानदेखि लगभग 5 बजेसम्म कोसिस गर्दा गर्दा गरेर फाइनली त्यसलाई हामीले जीवितै सबै टिमहरू मिलेर निकालेको थियौँ सो आई थिङ्क यसको पनि आशीर्वाद लाग्छ होला आशा गरेको छु त्यति नै हो एकदमै छोटो मिठो र अब निर्माताहरूको जिउको अब यो गीतमा नाच्यो भने पनि हाम्रो बुद्धिजी र वर्षाजीलाई सहयोग गरेको साथ दिएको होइन मात्र साथ दिएको मलाई लाग्छ सबैले मन पर्नु होला गीतलाई राम्रो छ गीत खुसी लाग्यो थ्याङ्क यू तिम्रै पिराले सन्नानीलाई भेट्न आउँदा रातै उज्यालोमा के भो के भो देखिन रातो माटैमा हे लडे माता सन्नानी रातो माटैमा हे लडे माता सन्नानी रातो माटैमा दिनमा आउनु के भा थियो र रात परेसी आएको थियो कि यो गीत चाहिँ हामीले मैले चाहिँ धेरै अगाडि लेखेको थिएँ र मेरो विशेष पनि आएको छ उसलाई पनि राख्न चाहन्छु प्रभा आचार्य उसले र मैले भरे चाहिँ त्यस हामी धेरै जस्तो म उसलाई सुनाउँछु पहिले श्रोता नै हुने हुन् किन भन्दा ऊ चाहिँ एकदमै रियल श्रोता हुन् र उसले ट्याक्कै कमेन्ट भनिदिन्छ मलाई त्यो एकदमै राम्रो लाग्छ अनि त्यसपछि यो गीत तयार गऱ्यौँ अनि काठी खायो मेलो काठी किराले भन्यो पछि चाहिँ मैले सूर्य दाईलाई सुनाएँ मैले काठी खायो मेलो काठी किराले भन्यो हेलो चेक चेक सुनाएपछि त्यो एकदमै मन पराउनु भयो मैले ठुली मुभी जसरी गरेका थिएँ म त बर्सिकीका ठुली एकदमै मन पराइदिनु भयो सबजनाले ठुली मुभीबाट सूर्य दाईले गर्नुभएको पोखरा अनि दाई चाहिँ अमेरिकाबाट आएपछि मलाई चाहिँ भाइ म अमेरिकाबाट आएँ अब मैले त्यही बस्छु अब वर्षको चाहिँ दुई तिनवटा मुभीहरू निर्माण गर्नुपर्छ भाइले चाहिँ सबै कुरा मलाई गर्नुपर्छ टिमभित्रको भाइ हो भन्नुभयो
र मैले गीत सुनाउन गएँ. मैले दुई तिनवटा गीत सुनाएको थिएँ, अर्को गीत नाइलोमुलाको पनि सुनाएको थिएँ मैले. ताइले चाहिँ त्यो गीत पनि एकदमै मन पऱ्यो. भाइ मलाई जति लाग्छ म दिन्छु भन्नुभएको थियो, तर अहिलेलाई नाइलोमुलामा मैले दिइसकेँ भनेर भने मैले है. अनि यो गीत चाहिँ हामीले बनायौँ, तयार गऱ्यौँ. तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सम्पूर्णको टिमवर्कको कुरा हो. त्यसमा रिमेश रिकेश गुरुङ पनि एकदमै भागीदार छन्, किनभने एरेन्ज उसले गरेका छन्. यसमा रेकर्डिस्ट हाम्रो प्रिजमा रेकर्डिङ स्टुडियोमा भएको हाम्रो दीपक भन्ने भाइ हुनुहुन्छ, हाम्रो श्यामसुद रसायनी भाइ हुनुहुन्छ. उहाँहरूको रेकर्डिङ मिक्सिङ मास्टरिङ पनि धेरै राम्रो छ. र यसमा यमराजीले गाउनु भएको छ, मेलिना राई बहिनीले गाएको छ, र सम्पूर्ण रूपमा त एकदमै राम्रो गीत भएको छ. अर्को कुरा के भन्दा यसको गीत मात्रै राम्रो भएर हुँदैन, भिजुअलाइजेसन पनि सिनेमाटोग्राफीको कोरियोग्राफी पनि एकदमै धेरै राम्रो भएको छ. कविराजीले धेरै राम्रो काम गर्नुभएको छ. त्यसपछि हाम्रो पुरुषोत्तम प्रधान सरले काम राम्रो गर्नुभएको छ. एउटा कुरो निर्माताले पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको गीतमा चाहिँ नो कम्प्रोमाइज गर्नु सक्नुपर्छ. गीतले मागे अनुसार चाहिँ कोरियोग्राफीले मागे अनुसार चाहिँ हाम्रो प्रेमप्रसाद पौडेल सरले पनि एकदमै खर्च गर्नुभएको छ, र यसमा सूर्यदाले पनि त्यसमा धेरै सपोर्ट गर्नुभएको छ. र सम्पूर्ण रूपमा एकदमै राम्रो गीत भएको छ. हाम्रो बुद्धि तामाङ सर हुनुहुन्छ, उहाँले चाहिँ जस मेरो स्वर उहाँलाई सुट भयो भने मैले गएको छु उहाँको चाहिँ के अरे प्ले ब्याकिङमा. वर्षाजी त धेरै हो, वर्षाजीलाई मैले के भन्छु त नानीमुल्ल टोबाट हाम्रो लक्ष्य जोडी हो, तिमीसँग जिउने भन्ने चाहना छ मेरो भन्ने गीत मेरो विशेष लेखेको थियो, र वर्षाजी त्यसमा देखिनु भएको थियो पहिलोचोटि नै. त्यो पनि एकदमै लक्ष्य थियो. यो पनि हामीले चाहिँ जहाँसम्म लाग्छ हाम्रो टिमले गरेको काम अवश्य पनि धेरै राम्रो हुनेछ. मैले आदरणीय व्यक्तित्व हाम्रो महेश खड्का दाई र लक्ष्मी दाईलाई पनि अगाडि देखेको छु. उहाँहरूकै एउटा प्रेरणाले गर्दाखेरि म गीत गाउन सुरु गरेका छु. उहाँहरूलाई पनि अगाडि राख्न चाहन्छु म. अब महेश दाई र लक्ष्मण दाईलाई हाम्रो सङ्गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ, लक्ष्मण श्रेष्ठ दाई महेश दाई सम्पूर्णलाई चाहिँ आशीर्वाद लिन चाहन्छु. र हामी भैरे टिमबाट भैरे टिमले नै चाहिँ सम्पूर्ण आशीर्वाद लिन चाहन्छु. मैले एउटा नाम छुटाएँ, अब ध्वनि शाह सर म सिलसिलाबाट चाहिँ सिलसिला सागर शरीबाट अहिलेसम्म हामी सँगै छौँ. असाध्य आफ्नो अमूल्य समयबाट अलिकति समय निकालेर यहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार र यहाँलाई धन्यवाद, थ्याङ्क यू सो मच. मैले हामीले सुरुदेखि नै यो फिल्मको मुहूर्तदेखि नै हामीले एउटा के बाचा गरेका छौँ भने यो फिल्मको बारेमा धेरै नबोलिराख्ने होइन, बरु फिल्मले बोलोस्, गीतले बोलोस्, यसको कामले बोलोस् भनेर हामीले सोचेका छौँ. त्यसरी म लामो बोलेर यहाँको समय लिन चाहन्न. अब एउटा सर्जकले गर्न सक्ने मेहनत हामीले गरेका छौँ, यसमा कुनै हामीले कमी राखेका छैनौँ. यसमा यसको लागि मेरो निर्माता साथीहरू प्रेमप्रसाद पौडेल, देवीमाया अधिकारी, सविता गुरुङ लगायतको साथीहरू, लेखबहादुर गुण र हाम्रो कलाकारहरू, अनि जसले मलाई दयाङ राई, सुरक्षा पन्त, वर्षा शिवाकोटी, विक्रान्त बस्नेत, बुद्धि तामाङ लगायतका थुप्रै कलाकार साथीहरूले जसले मलाई विश्वास गरेर मलाई ममाथि भरोसा गरेर मसँग काम गर्न आइदिनु भयो, उहाँहरूलाई धन्यवाद. र सम्पूर्ण मेरो प्रोडक्सनको टिम, मेरो प्रोडक्सन म्यानेजर विक्रम पण्डित, उसले पनि निकै धेरै मिहिनेत गरेको छ. हामीले करिब करिब 8 जिल्लामा अप्पर मुस्ताङबाट सुरु गरेर पोखरासम्ममा हामीले यसलाई छायाङ्कन गरेका छौँ. हिउँदको समय थियो, पुस मङ्सिरको समय थियो, गाह्रो समय थियो माथि हिमालमा, अनि हामी लड्दै पढ्दै, साँच्चीकै लड्दै पढ्दै भने जस्तै रातो माटोमा लड्दै हामीले यसलाई धेरै कठिनता साथ हामीले यसलाई सम्पन्न गरेका छौँ. हामीले 44 दिनमा सुटिङ सक्यौँ र अब हामीले योभन्दा बढी बोल्नुभन्दा यहाँहरूको अगाडि राखिदिएका छौँ. आज चाहिँ जस्तो यहाँले हेर्नुभयो, यसलाई यहाँले कसरी रुचाइदिनु भयो या कति मन पराउनु भयो या दर्शकहरूले श्रोताहरूले रुचाउने नरुचाउने अब यहाँहरूको हातमा छ, उहाँहरूको हातमा छ. अगेन वान सेकेन्ड तपाईँहरूले आइदिनु भएकोमा थ्याङ्क यू सो मच. अब बाँकी भैरे चाहिँ मैले यहाँको हातमा सुनेको छु है. यहाँलाई एकचोटि सबैले एकचोटि जय भैरे भनेर भैरे भन्नुहोस् एकचोटि. ठिक छ, थ्याङ्क यू सो मच. र सोध्यो भने चाहिँ म बेसरी बयान गरिदिन्थेँ, सँगै छ कसरी बयान गरिदिन्थेँ, रिसाएर. खासमा मलाई तपाईँले जे भन्नुभयो त्यो भयङ्कर ठिक हो, किनभने मलाई नाच्न आउँदैन, बुढा अप्ठ्यारो लागिरहन्छ. नाच्नुभन्दा एक दिन अगाडि रातभरि निन्द्र पनि अलि भोलि डान्स छ भने चाहिँ अलिकति सिरियस हुन्छु. पेसाको हिसाबमा मैले जेन तेन गर्नु त परिहाल्छ नै. जे होस् यो
गीतमा नाच्दाखेरि चाहिँ हामीले इन्जोय गऱ्यौँ, मजाले रमाइलोसँग काम गऱ्यौँ। अनुभवको कुरो गर्नु पर्दाखेरि बेसी नै रमाइलो गऱ्यौँ। धन्यवाद। हजुर, अचेल म टेक थोरै खान्छु। जस्तो सुरक्षालाई चाहिँ वर्षा नाच्नु भएको छ, गीतमा पनि नाच्यौँ भन्नुभयो होइन, यो गीत मैले नाच्न पाएको भए भन्ने फिल भयो कि भएन, नाच्न पाएको हुन्थ्यो भयो कि भएन? अनि अर्को गीत पनि छ, भर्खरै गीत छ, ढुक्कै छ म यसमा। तर गीत चाहिँ हुन्छ नि अब खालि पर्दामा मात्रै आउने भन्ने कुरा पनि हुँदैन, अब जस कथा जिम्मा आएको छ त्यो अनुसारकै जानुपर्ने हुन्छ। तर ऊ एक हिसाबले चाहिँ यो गीत अति नै लोभ लागेको गीत चाहिँ हो, म नपाउन सक्दिनँ। तर इट्स ओभरअल टिम वर्क होइन, सबै कुरालाई साइडमा राखेर मैले एप्रिसिएट गर्नैपर्छ। हामी त कोठामा चाहिँ एकदमै नाचिन्थ्यो, एभ्री डे हुन्छ नि हाम्रो एक्सर्साइज, नाच्छौँ भनेर सुरु हुन्थ्यो हाम्रो।